नमस्कार। यहाँलाई इतिहास सम्बन्धी सत्य तथ्य जानकारी दिने यस हिस्ट्री इन नेपाली च्यानलमा स्वागत छ। आज मैले नेपालको छिमेकी राष्ट्र भारतको एक राज्य तथा केही वर्ष अघिसम्म भिन्न स्वतन्त्र राष्ट्र रहेको सार्वभौम देशको विषयलाई लिएर आएको छु। आज भारतको 22औं राज्यको रूपमा रहेको यो क्षेत्र सन् 1975 भन्दा अघिसम्म स्वतन्त्र सार्वभौम राष्ट्र थियो। यो क्षेत्र परापूर्व कालदेखि नै एक भिन्न पहाडमा अवस्थित स्वतन्त्र देश रहेको भए तापनि 18औं शताब्दीदेखि 19औं शताब्दीको पूर्वार्धसम्म नेपालको भूमि रहेको थियो। तर यस बारेमा सही जानकारी प्रसारमा नभएको र यो क्षेत्रको इतिहासबारे बुझ्न इच्छा व्यक्त गर्दै धेरै अनुरोध आएकोले आज हामीले तपाईहरुको विशेष अनुरोधलाई स्वीकार्दै यो कार्यक्रम तयार गरेका छौं। यो क्षेत्रको ऐतिहासिक पृष्ठभूमिदेखि वर्तमानसम्म एउटै कार्यक्रममा समेट्न नसकिएकोले यसका 3 श्रृङ्खलाहरू बनाएका छौं। विश्वास छ यहाँहरूले यी तीनै श्रृङ्खलाहरूलाई हृदयदेखि नै मन पराइदिनुहुनेछ। यहाँहरूप्रति सुरुमै म एउटा अनुरोध गर्न चाहन्छु। यस कार्यक्रम तयार गर्दा धेरैजसो शब्दहरू टिबेटन भएकोले सो भाषा म कार्यक्रम प्रस्तुताको मातृभाषा नभएकोले मैले स्पष्ट बोल्न नसक्नु स्वाभाविक नै हो। त्यसैले यसलाई अन्यथा नठानी माफ गरिदिनुहोला। साथै हामीले तिब्बती भाषाको अनलाइन प्रोनाउन्सिएसन वेब खोज्दा पनि नपाएकोले टिबेटन भाषाका साथीहरूलाई यस विषयको अनलाइन सफ्टवेयर बनाई हामीहरू जस्ताको लागि सहयोग गरिदिनुहुन अनुरोध गर्दछौं। आउनुहोस् नेपाल तथा विश्व इतिहासको बारे तथ्य तथा प्रामाणिक जानकारी दिने उद्देश्यका साथ इतिहासका विद्यार्थीहरूद्वारा निर्मित यस कार्यक्रमलाई मन पराई धेरैभन्दा धेरै लाइक, सबैले जानुन् भन्ने उद्देश्यको लागि सक्दो धेरै शेयर र हामीलाई हौसला बढाई सब्स्क्राइब गरिदिनुहुन फेरि पनि अनुरोध गर्दै म कार्यक्रम प्रस्तुता सार्थक नेपाल यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। वर्तमान अवस्थामा सिक्किम भारतको 22औं राज्य हो। भारतको उत्तर पूर्वमा अवस्थित यस राज्यको उत्तरमा चीन, पूर्वमा भुटान र पश्चिममा नेपाल रहेको छ। शिवालिक पहाडको 5500 फिट भन्दा बढीको उचाइमा अवस्थित रहेको यो राज्यको क्षेत्रफल 7096 वर्ग किलोमिटर छ। यसको जनसङ्ख्या 6,10,577 रहेको छ। यस राज्यको प्रमुख प्रशासनिक सहर अथवा राजधानी ग्यान्टोक हो। सिक्किमलाई परापूर्व कालमा भिन्न नामले जानिन्थ्यो। यो क्षेत्रलाई तिब्बती भाषामा देमोजोङ भनिन्थ्यो, जसको अर्थ हिडन भ्याली अफ राइस हो। यही नामलाई चिनिया भाषामा चे फ्लेङ स्विङ रहन गयो। यो क्षेत्रलाई विशेष गरी धार्मिक रूपमा पवित्र स्थल र स्वर्गको द्वारको रूपमा पनि मानिने गरिन्थ्यो। त्यसैले पनि यस क्षेत्रमा विभिन्न धार्मिक गुरुहरू साधना गर्न र पूर्ण रूपमा आफ्नो शिक्षा र दीक्षा प्राप्त गर्न आउँदथे। यही कारण यहाँका स्थानीय बासिन्दाहरूले यस क्षेत्रलाई सम्मानपूर्वक मेल लाइङ भन्ने गर्दथे। स्थानीय लेप्चा भाषामा मेल लाइङको अर्थ ल्यान्ड अफ हिडन प्याराडाइज हुन्छ। तर आजको प्रचलित नाम सिक्किम भने सुखिम अर्थात् सुहिम शब्दबाट रहन गएको हो। सुखिम शब्दले नयाँ घर अथवा अ न्यू हाउस भन्ने जनाउँदछ। यो शब्द लिम्बू भाषाबाट उद्धृत गरिएको हो। 17औं शताब्दीको मध्यतिर सिक्किमका दोस्रा राजा तेन्सुङ नामग्यालका रानी नेपालको लिम्बू थरका थिइन्। राजा तेन्सुङका 3 रानी मध्ये एकजना अरुण उपत्यकाका सामन्त नायक योङहाङकी छोरी थिइन्। सिक्किमका राजाको बिहे हुँदा यहाँबाट अन्य 7 जना लिम्बू युवतीहरू पनि गएका थिए र उनीहरूको विवाह राजाका भाइ भारदारहरूसँग भएको थियो।
उनी लिम्बू सम्प्रदायका रानीको विवाहपछिको घर अर्थात् नयाँ घर भएकोले उनैले प्रयोग गरेको शब्दको आधारमा यो क्षेत्रको नाम सुखिम रहन गएको हो र कालान्तरमा थोरै अपभ्रंश भई सिक्किम रहन गयो। सिक्किमको सबैभन्दा पुरानो बासिन्दाको रूपमा लेप्चाहरूलाई मानिन्छ। यिनीहरूको आफ्नै वेशभूषा तथा संस्कृति रहेको थियो। भनिन्छ यिनीहरूको कतिपय सांस्कृतिक चलनहरू भारतको मेघालयमा बसोबास गर्ने खासी जातिहरूसँग मिल्दथ्यो। यसपछि 15औं शताब्दीतिर तिब्बतबाट भुटिया जातिहरू हिमालय क्षेत्र हुँदै नेपाल, भुटान तथा सिक्किमका उच्च पहाडी श्रृङ्खलामा आई बस्न थाले। तिब्बतमा बुद्ध धर्मका दुई प्रमुख सम्प्रदायहरू थिए। एउटा परापूर्व कालदेखि नै चलिआएको संस्कारलाई अनुसरण गर्ने रेड ह्याट अर्थात् निङमापा सम्प्रदाय र अर्को परिष्कृत गरिएको बुद्ध धर्म मान्ने येलो ह्याट अर्थात् गेलुप्पा सम्प्रदाय। भुटिया जातिहरू तिब्बतमा रेड ह्याट सम्प्रदायमा थिए। यिनीहरूलाई तिब्बतका बहुसंख्यक येलो ह्याट सम्प्रदाय अर्थात् दलाई लामाका अनुयायीहरूको थिचोमिचोको कारण बसाई सर्न बाध्य भएका थिए। यिनीहरूले भुटान तथा सिक्किम स्थित आफ्नो बसाई क्षेत्रहरूमा विभिन्न धार्मिक विहार तथा गुम्बाहरू बनाउन थाले। यही सिलसिलामा सन् 1642 तिर यो क्षेत्रलाई एक स्वतन्त्र राज्यको रूपमा विकास गरी भुटिया जातिकै एक महत्त्वपूर्ण व्यक्तित्व भएका व्यक्ति फुन्सोक नामग्याललाई चोग्याल अथवा राजाको पदको रूपमा स्वीकार गरियो। यसपछि यहाँका स्थानीय लेप्चाहरूलाई पनि उनीहरूकै संस्कृतिमा समाहित गर्दै फुन्सोकलाई यो राज्यको राजाको रूपमा मनाउन सफल भए। भुटियाहरूले यी लेप्चाहरूलाई विभिन्न जङ्गली क्षेत्र तथा नदी नजिकका उपत्यकाहरूमा बसोबासको बन्दोबस्त गरिदिए। यस प्रकार तिब्बतबाट आएका यी जातिहरूले सिक्किममा पहिलोपल्ट नामग्याल राजवंशको स्थापना गर्न सफल भए। यसपछि यस क्षेत्रको तेस्रो बासिन्दाको रूपमा नेपालीहरू, जसलाई गोर्खालीको नामले प्रख्यात छन्, यी जातिहरू पर्दछन्। सिक्किमको सिमाना नै गाँसिएको एक भिन्न राज्य नेपालका यी बासिन्दाहरू पनि सिक्किमको पश्चिमी क्षेत्रमा आई बसोबास गर्न थाले। यिनीहरूको आफ्नै भाषा, वेश तथा संस्कृतिले पनि सिक्किममा बिस्तारै आफ्नो प्रभाव बढाउँदै लगेको थियो। सिक्किमको पहिलो राजा फुन्चोक नामग्याल सिक्किमका राजा बनेपछि सिक्किममा राज संस्था सुरु भयो अनि त्यही वंशले सिक्किममा सन् 1642 देखि सन् 1975 सम्म अर्थात् 333 वर्षसम्म राजाको रूपमा शासन कायम गर्न सफल रह्यो। उनीहरूलाई चोग्याल भनिन्थ्यो। चोग्यालको अर्थ धर्मराजा अर्थात् धार्मिक राजाको उपाधि भन्ने बुझिन्छ। साथै चोग्याललाई भगवानको महान अवतारको रूपमा पनि मानिँदै आएको पाइन्छ। एउटा कथन पनि छ कि परापूर्व कालमा नै सिक्किमका धार्मिक गुरु रिम्पोचेले नामग्यालहरू नै सिक्किमका चोग्याल भई राज गर्नेछ भन्ने भविष्यवाणी गरेका थिए। फुन्चोक नामग्यालको शासनकालदेखि नै सिक्किममा व्यवस्थित प्रकारले शासन व्यवस्था सुरु भएको थियो। उनले राज्य विस्तारको क्रममा चुम्बी उपत्यका अर्थात् आजभोलि दार्जिलिङको क्षेत्र पर्दछ सो ठाउँलाई पनि आफ्नो अधीनमा बनाए। उनले केन्द्रीकृत शासन प्रणाली अन्तर्गत राज्यलाई विभिन्न 12 जिल्लाहरूमा विभाजित गरे। हरेक जिल्लाहरूमा शासन सुव्यवस्था कायम गर्ने लेप्चा अधिकृतको पनि व्यवस्था गरिएको थियो। उनले सिक्किमको पश्चिम क्षेत्रमा पर्ने युक्साममा सिक्किमको राजधानी बनाएका थिए। यही समयमा नै सिक्किममा बुद्ध धर्मको बृहत रूपमा विस्तार भएको थियो। प्रथम राजा फुन्चोक नामग्यालपछि उनका छोरा तेन्सुङ नामग्याल सन् 1670 मा राजा भए। उनले पनि आफ्ना बुबाले गरे जस्तै विभिन्न विहार तथा गुम्बा बनाउनमा जोड दिए। उनको पालाको प्रमुख कार्य भनेको सिक्किमको राजधानी युक्सानबाट रापदेन्सीमा स्थानान्तर गरे। राजा तेन्सुङ नामग्यालका 3 जना पत्नीहरू थिए र उनका दोस्रो पत्नीपट्टिका छोरा चकदोर नामग्याल नै सन् 1700 मा तेन्सुङपछि राजा भए। चकदोर नामग्याल जो सिक्किमका तेस्रो राजा थिए, उनको जन्म सन् 1686 मा भएको थियो। राजा चकदोरलाई भने उनको बुवाको जस्तो राज्य चलाउनमा त्यति सहज भएन, किनकि उनकै सौतिनी दिदी पेन्दो ओङ्मोसँग विभिन्न समयमा विवाद भइरह्यो।
राजाको उत्तराधिकारी सम्बन्धी विवाद भएपछि दिदी पेन्दोले भुटानसँग सैनिक सहयोग मागेको कारण भुटानी सैनिकहरू सिक्किममा आक्रमण गर्न आए। यसबाट बस्न राजा चकदुर नाङब्याल भागेर नेपालको इलाम हुँदै तिब्बतको लासा पुगेका थिए। उनी त्यहाँ शरणार्थीको रूपमा करिब 8 वर्ष बिताए। यही समयमा उनले बुद्ध ज्ञान तथा तिब्बती साहित्यको अध्ययन गर्ने मौका पाए। पछि तिब्बतीहरूको सहयोगमा राजा फेरि सिक्किम फर्कन सफल भए। राजा चकदुर नामग्याल सिक्किम आएपछि पनि दिदी पेन्दो ओङमुसँगको विवाद कायमै रह्यो। अन्ततः 1717मा राजा चकदुर नामग्यालको मृत्यु भयो। भनिन्छ राजाको मृत्युमा उनको दिदी पेन्दोको ठूलो षड्यन्त्र थियो र यही षड्यन्त्रको अभियोगमा उनको पनि हत्या गरियो। राजा चकदुरको मृत्युपछि उनका 10 वर्षको छोरा गिरमेद नामग्याल राजा भए। उनी नाबालिग भएकोले उनको संरक्षकको रूपमा एकजना तिब्बती लामा जिग्मी पाओलाई नियुक्ति गरियो। यसपछि सिक्किममा तिब्बती प्रभाव तुलनात्मक रूपमा बढी भए तापनि सिक्किममा राजनीतिक स्थिरता कायम भने हुन सकेन। देशभित्रै भइरहेको विवाद र कलहले गर्दा देश कमजोर बन्न गयो। यही समयमा लिम्बुवानको आक्रमणमा हार खानु पर्यो र लिम्बुवानबाट लिम्बुहरू आई सिक्किममा बस्न थाले। यसपछि राजा गिरमितका नाबालक छोरा फुन्चोक नामग्याल द्वितीयलाई सन् 1733मा उनका उत्तराधिकारीको रूपमा स्थापित गरियो। उनी नाबालिग हुँदा तिब्बतबाट एकजना राजाको संरक्षकको रूपमा खटाइयो। यो समयमा पनि विभिन्न बाह्य शक्तिहरूले सिक्किममा आक्रमण गरे, तर संयुक्त सिक्किमी सुरक्षा सेनाहरूले सिक्किमलाई बचाउन सफल भए। तर पनि सिक्किमलाई पूर्वबाट भुटान र पश्चिमबाट गोर्खालीहरूको खतरा यथावत रहेको थियो। यही समयमा गोर्खालीहरूले आफ्नो राज्य विस्तार गर्दै सिक्किमको सिमानासम्म आइपुगेका थिए। सन् 1775मा सिक्किम र गोर्खा बीचको सन्धि भए पनि लामो समयसम्म पालन हुन सकेन। गोर्खालीहरूले सिक्किमको भित्र क्षेत्रसम्म घुसेर सिक्किमको धेरैजसो भूभागहरू नेपालमा गाभ्न सफल भए। पछि सिक्किमले चीनको सहयोगबाट आफ्ना केही क्षेत्रहरू भने जोगाउन सक्यो। यसपछि सन् 1780मा नामग्याल फुन्चोकका छोरा तेन्जिङ नामग्याल राजा भए। उनका पालामा पनि गोर्खालीहरूसँग भीषण सङ्घर्ष गर्नु पर्यो। आफ्ना गुमेका केही स्थानहरूलाई फेरि फर्काउन केही अन्य शक्तिहरूसँग मिलेर गोर्खालीहरूको विरुद्ध फेरि भिडन्तमा उत्रिए। सुरताका केही सफलता मिल्दै गयो। गोर्खालीहरूलाई इलाम र यस वरपरका पाटसम्म पछि खतेड्न सफल भए। तर लडाईँको क्रममा सिक्किमका बहादुर जनरलको मृत्युपछि सिक्किमे सेनाहरू पछि हटे। यही मौकामा सन् 1788तिर जनरल जवाहर सिंहको नेतृत्वमा गएको गोर्खाली फौजले इलामतिरबाट सिक्किममाथि आक्रमण गरे र सन् 1789 मार्च महिनातिर सिक्किमको राजधानी रापदेन्सीमा आक्रमण गरी सो सहर तहस नहस बनाइदिए। यसपछि यो पुरै पहाडी क्षेत्र दार्जिलिङ लगायतका पहाडहरू सम्पूर्ण स्थानहरू नेपालको भूभागभित्र पर्न गयो। यसरी भएको अचानक हमलाबाट सिक्किमका राजा रानी तथा अन्यहरू सतर्क हुन पाएनन् र आफ्ना केही अनुयायीहरू लिएर भागे। उनीहरू घना जङ्गलको बाटो हुँदै काटुङ घाटदेखि मोचु उपत्यका हुँदै तिब्बत पुगे। यसरी शरणार्थीको रूपमा तिब्बत बसेकै बेला राजा तेन्जिङ नामग्यालको लासामा मृत्यु भयो। तेन्जिङ नामग्यालको मृत्युपछि उनका छोरा सुखपुत नामग्याल सन् 1793मा राजा भए। उनी सिक्किमका 7औं राजा थिए। उनलाई तिब्बतीहरूको सहयोगमा सिक्किममा ल्याइयो र उनले सिक्किमको राजधानी रापदेन्सीबाट तुम्लोङमा सारे। उनको शासनकालमा सिक्किमको भूभाग गोर्खालीहरूबाट आफ्नो राज्यमा ल्याउन ब्रिटिस शासकको नजिक भए। ब्रिटिसहरू पनि आफ्नो साम्राज्य फैलाइरहेको अवस्थामा नेपालसँग लडाईँ हुनु स्वाभाविक नै थियो। यसै सन्दर्भमा ब्रिटिस इस्ट इन्डिया कम्पनीले सिक्किम र भुटानका राजाहरूसँग पनि नेपाल विरुद्धको अभियानमा राजनीतिक गठबन्धन गरेका थिए। यसपछि सन् 1814मा ब्रिटिस सेनाको ठूलो टुकडी सिक्किमको सहायताका लागि सिक्किम आइपुगे। सिक्किमे सैनिक सहितको संयुक्त सेनाहरू र गोर्खाली सेनाको विरुद्ध लडे।
यही दौरानमा नेपाल र ब्रिटिस सेना बीच पनि युद्ध सुरु भयो। अन्ततः ब्रिटिस सेना र नेपाल बीच सन् 1815 डिसेम्बर 2 तारिकको दिन हस्ताक्षर भई सन् 1816 मार्च 4 का दिन सुगौली सन्धिको अनुमोदन भयो। यसले पश्चिमको धेरैजसो भूभागहरू नेपालले गुमाउनु पर्यो। त्यस्तै पूर्वमा अवस्थित सिक्किमको पनि सन् 1817 फेब्रुअरीमा ब्रिटिस सरकारसँग एउटा सन्धि भयो, जसलाई ट्रिटी अफ तितलिया भनिन्छ। यही सन्धिले पनि नेपालले सिक्किमसम्म रहेको भूभागहरू गुमाउँदै नेपालको सिमाना मेची नदीसम्म कायम गरिदियो। यस सन्धिबाट सिक्किमको सम्पूर्ण सुरक्षाको जिम्मा ब्रिटिस इन्डियाको हातमा रहन गयो। सन् 1819 ताका सिक्किमका राजा सुखपुत नामग्याल र उनका काका बोलोद बीच अधिकारको प्रयोग गर्ने विषयलाई लिएर झगडा चुलिँदै गयो। झगडाले उग्र रूप लिएपछि महाराजा सुखपुतको हुकुम अनुसार सन् 1826 तिर बोलोद एवं उनका नजिकका नातेदार तथा समर्थकहरू काटिए। असुरक्षा महसुस गरी बोलोदका भतिजा तथा अन्य नातेदार तथा समर्थक गरी करिब 800 जना भागेर इलामको अन्तुमा पुगी गोर्खालीको शरणमा परे। यसपछि सन् 1835 फेब्रुअरी 1 मा सिक्किमका राजाले ब्रिटिस इस्ट इन्डिया कम्पनीका गभर्नर लर्ड विलियम बेन्टिकलाई दार्जिलिङको पहाडी क्षेत्र एक मैत्रीपूर्ण उपहारको रूपमा प्रदान गरे। यसपछि सिक्किमको दक्षिणी क्षेत्रको पुरै भूभाग करिब 138 वर्ग माइल ब्रिटिस इस्ट इन्डिया कम्पनीको हातमा पुग्न गयो। यस सौहार्दपूर्ण उपहारको बदलामा ब्रिटिस कम्पनीले सिक्किमलाई ग्रान्ड स्वरूप सन् 1841 देखि 1846 सम्म 3000 रुपियाँ र सन् 1846 देखि 6000 रुपियाँ दिने गर्दथ्यो। सन् 1849 मा एउटा अप्रत्याशित घटना घट्न गयो। दुई ब्रिटिस नागरिकहरू, जसमा एकजना प्रख्यात वनस्पति वैज्ञानिक डाक्टर योसेफ डोल्टन हुकर र दार्जिलिङका सुपरिन्टेन्डेन्ट डाक्टर आर्केबल क्याम्बेललाई सिक्किम भ्रमणको बेला सिक्किमको प्रशासनले समातेर बन्दी बनाए। यसले ब्रिटिस अधिकृतहरू क्रुद्ध भए र सन् 1850 मा ब्रिटिस सैनिकहरूले सिक्किममाथि चढाइ सुरु गरे। साथै सिक्किमलाई दिँदै आएको ग्रान्ट पनि रोकिदिए। अन्ततः बाध्य भएर सिक्किमले ब्रिटिसहरूको विभिन्न माग अनुसार सन् 1861 मार्च 28 तारिकको दिन एउटा सन्धि गर्नु पर्यो, जसलाई ट्रिटी अफ तुमलोङ पनि भनिन्छ। यस सन्धिले सिक्किमको राजाको अधिकार कटौती गर्नुको साथै एक प्रकारले ब्रिटिस शासित राज्यको रूपमा स्थापित गरिदियो। तर यही समयमा नै सिक्किमको राजालाई महाराजाको उपाधि ब्रिटिस शासक मार्फत दिइयो र अर्को वर्ष अर्थात् सन् 1861 मा नै उनले राज त्याग गरे। यसपछि सन् 1863 मा 78 वर्षको उमेरमा उनको मृत्यु भयो। उनले सबैभन्दा लामो समय अर्थात् 69 वर्षसम्म सिक्किममा राज्य चलाए। उनको मृत्यु अघि नै आंशिक राजा भएका उनका छोरा सितक्योङ नामग्याल आफ्ना बुबाका मृत्यु भएपछि सिक्किमका महाराजा भए। उनी महाराजा भएपछि ब्रिटिस सरकारसँग राम्रो सम्बन्ध कायम गर्न सफल भए र सिक्किमलाई दिँदै आएको ग्रान्ट जुन 1850 मा रोकिएको थियो, सो ग्रान्ट सन् 1862 देखि पुनः दिन थालियो। यो रकम बढाएर 9000 रुपियाँ पुर्याइयो र सन् 1873 देखि सो ग्रान्ट रकम 12000 रुपियाँ बनाइयो। यस प्रकार उनको राज्यकालमा सिक्किमको ब्रिटिससँगको सम्बन्ध राम्रो रहेको थियो। महाराजा सितकोङको सन् 1874 अप्रिल महिनामा मृत्यु भयो। उनी पछि उनका स्वर्गीय बुबा महाराजा सुखपुत नामग्यालका पाँचौं श्रीमतीको छोरा तथा सितकोङका सौतेनी भाइ थुतोद नामग्याल राजा भए। उनी राजा भएपछि पनि ब्रिटिस इस्ट इन्डिया कम्पनीसँगको सम्बन्ध सुमधुर नै रह्यो। तर थुतोब नामग्याल राजा भएको सन्दर्भमा सुरुदेखि नै तिब्बतीय देवान नामग्यालद्वारा विरोध भइरहेको थियो। उनी सिक्किमको राजा थिन्ले नामग्याललाई स्थापित गर्न चाहन्थे। यस विवादले चर्को रूप लिएपछि सन् 1886 मा तिब्बतीहरू सिक्किम भित्र घुसी सिक्किमका केही क्षेत्रहरू आफ्नो अधीनमा लिए।
यसपछि ब्रिटिस इस्ट इन्डिया कम्पनीको हस्तक्षेपपछि सिक्किम राज्य फेरि सुरक्षित रह्यो। तर यसपछि सिक्किमले आफ्नो पूर्ण अधिकार सहितको स्वामित्व पनि गुमाउन पुग्यो। सिक्किमको हरेक निर्णय तथा योजनामा ब्रिटिस इस्ट इन्डिया कम्पनीको हस्तक्षेप हुन थाल्यो। ब्रिटिसको फुटाउ नीति अनुरूप सिक्किममा रहेका नेपाली, लेप्चा र भुटिया बीचमा फुटको राजनीतिको बीजारोपण हुन थाल्यो। ब्रिटिस शासक कहिले नेपाली, कहिले लेप्चाहरूको पक्षमा वकालत गरी सिक्किमको सरकार तथा प्रशासनमा प्रत्यक्ष दखल गर्न थाल्यो। यसरी अशान्त रहेको राष्ट्रलाई स्थायित्व दिन सिक्किमका राजा ब्रिटिसहरूसँग नजिकको सम्बन्ध गाँच्न सदैव तयार रहन्थे। यसै अनुरूप सिक्किमे शासकद्वारा ब्रिटिसहरूलाई खुसी पार्न विभिन्न पदहरूले सम्मानित गर्दथे। यही समयमा सिक्किमको राजधानी तुम्लुङबाट ग्यान्टोकमा सारियो। महाराजा थुतोपको राज्यकालमा ब्रिटिसद्वारा सिक्किममा केही विकासका कामहरू पनि भएका थिए। थुतोप नामग्यालको मृत्युपछि सन् 1914 फेब्रुअरी 11 तारिकमा उनका छोरा सिकोङ तुल्कु राजा भए। उनी एक पोख्त राजा थिए किनकि उनी राजा हुनुभन्दा अघि ब्रिटेनको अक्सफोर्डमा 2 वर्ष शिक्षा लिएका थिए। पछि सिक्किम आएपछि विभिन्न विभागहरू जस्तै वन, बिहार तथा शिक्षाको नेतृत्वको कार्यभार सम्हालेका थिए। तर एक शासकको रूपमा उनी 1 वर्ष पनि रहन नपाई सो सालकै डिसेम्बर 5 तारिकमा उनको मृत्यु भयो। उनी पछि 21 वर्षका तासी नामग्याल सिक्किमका राजा भए। उनले सन् 1914 देखि 1963 सम्म अर्थात् 49 वर्षसम्म शासकको रूपमा सिक्किममा रहे। उनले सुरुवातका सन् 1914 देखि 1918 सम्म ब्रिटिस राजनैतिक अधिकृत चार्ल्स बेलको अन्तर्गत रहेर राज चलाए। त्यसपछि भने पूर्ण अधिकार सहितको राजाको रूपमा सिक्किमका महाराजा भए। उनी एक शिक्षित नामग्याल वंशका 11औं राजा थिए। उनले सिक्किमलाई आधुनिकीकरण गर्न विशेष योजनाहरू अघि ल्याए। राष्ट्रको सामाजिक, आर्थिक तथा प्रशासनिक क्षेत्रलाई आधुनिकीकरण गर्नुको साथै एक प्रणालीको पनि विकास गरे। त्यस्तै उनले सन् 1916 मा स्वतन्त्र न्यायालय, न्याय प्रक्रिया तथा नागरिक कानुन सम्बन्धी विधेयकहरू प्रस्तुत गरी कार्यान्वयनमा ल्याए। यसै अन्तर्गत उनले सन् 1955 मा उच्च न्यायालयको गठन गरे। देशको आर्थिक क्षेत्रको विकासको लागि दीर्घकालीन यातायात तथा राजमार्गको निर्माणको सुरुवात गरे। उनको विवाह कुन्ज्याङ डिचेनसँग भयो र उनका 3 छोरा र 3 छोरी भए। सन् 1947 मा भारत स्वतन्त्र भएपछि पनि सिक्किमप्रति भारतले ब्रिटिसको सम्बन्ध कायम राखी पहिलेकै सन्धिलाई अनुसरण गर्दै नयाँ सरकारसँग पनि सन्धि भयो। यसै अनुरूप भारतका प्रतिनिधि सिक्किमको राजधानी ग्यान्टोकमा रहने व्यवस्था गरियो। उनले सिक्किममा 50 वर्षसम्म शासन गरे र सन् 1963 डिसेम्बर 2 तारिकको दिन उनको मृत्यु भयो। उनी पछि उनका छोरा पाल्देन थोन्दुप नामग्याल सन् 1963 मा राजा भए। तर उनको औपचारिक राज्याभिषेक भने सन् 1965 अप्रिल 4 तारिकको दिन भयो। वास्तवमा उनी राजा हुने क्रममा थिएनन् किनकि तासी नामग्यालका जेठा छोरा पालिजोर नामग्याल थिए। राजकुमार पालिजोर नामग्याल ब्रिटिस इस्ट इन्डिया कम्पनी अन्तर्गत ब्रिटिस हवाई सेनामा कार्यरत थिए र सन् 1941 मा दोस्रो विश्वयुद्धको दौरान एक हवाई दुर्घटनामा उनको मृत्यु भयो। त्यसैले उनका भाइ पाल्देन थोन्दुप नामग्याल राजा बन्न पाएका थिए। पाल्देनले सन् 1950 मा तिब्बतीय साङ्गे डिकीसँग विवाह गरेका थिए। उनीबाट 2 छोराहरू तेन्जिङ र वान्चुक र 1 जना छोरी यानचेन भए। तर पछि सन् 1957 मा साङ्गे डिकीको मृत्यु भयो। त्यसपछि सन् 1963 मार्च महिनामा पाल्देनले एक अमेरिकी युवती मिस होप कुकसँग विवाह गरे। पाल्देनको समयमा देशमा कलह र विवादले ज्वरो गाड्न थाल्यो। पक्ष र विपक्षका मतभेदका कारण देश अशान्ति बन्न गयो। सन् 1973 मा दरबारको विरुद्ध बृहत आन्दोलन भयो। राजा पाल्देनद्वारा यो स्थिति सम्हालिन नसक्ने अवस्था भएपछि सिक्किममा स्वतन्त्र रहने या भारतमा गाभिने विषयमा जनमत संग्रह भयो।
र अन्ततः राजाको पक्षमा नराम्ररी हार भएपछि सन् 1975 मे 15 तारिकको दिन भारतीय राष्ट्रपति फखरुद्दीन अली अहमदले सो बिलमा हस्ताक्षर गरेपछि सिक्किमको सार्वभौम औपचारिक रूपमा अन्त्य भई भारतको 22औं प्रदेशको रूपमा स्थापित हुन पुग्यो। यसरी करिब 333 वर्षसम्म रहेको राजतन्त्रात्मक स्वतन्त्र सार्वभौम राज्य सिक्किमको विलय भयो। यो कार्यक्रम यहाँहरूलाई कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखी पठाउनुहोला। सिक्किम भारतमा विलय कसरी र किन भयो, यसमा कसको कस्तो भूमिका रहन गयो भन्ने बारेमा अर्को कार्यक्रममा विस्तृत विवरणसहित उपस्थित हुने नै छु। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईँलाई सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सोबारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको बारेमा ज्ञान प्रसार गर्ने लक्ष्यलाई साथ दिनुहोस् भन्दै अर्को कार्यक्रममा फेरि भेट्ने बाचार गर्दै म सार्थक नेपाल बिदा हुन्छु। हवस् त, नमस्कार।